सार्वजनिक लेखा समितिमा शुक्रबार भएको छलफलमा सांसदहरूले वैज्ञानिक व्यवस्थापनका नाममा अनियन्त्रित तरिकाले वन फडानी भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। सांसद प्रेम आलेले स्थानीय सङ्घको सहकार्य बिना नै सामुदायिक वनका अध्यक्ष र वनका कर्मचारीहरूले वैज्ञानिक वनको नाममा अनियन्त्रित रूपमा फडानी गरिरहेको बताउनुभयो। कैलाली कञ्चनपुर मात्रै नभएर सिन्धुलीमा पनि करिब 5,00,000 क्युफिट हरियो सालका रुखहरू काट्ने कामहरू भएको छ। यस्तै बारा पर्सा लगायत बर्दिया लगायत थुप्रै ठाउँमा यो जङ्गल मास्ने काम भएको हुनाले तुरुन्त अङ्कुश लगाएर यसलाई जो जोले चाहिँ कमी कमजोरी गरेछ त्यसलाई कानुनी कट गरेरमा ल्याएर कारवाहीको लागि पनि म माग गर्दछु। प्रदीप यादवले राज्य नेता र वनका कर्मचारीहरूको मिलेमतोमा वैज्ञानिक वनको नाममा धमाधम रुखहरू कटान भइरहेकाले नियन्त्रण गर्नुपर्नेतर्फ समितिको ध्यानाकर्षण गराउनुभयो। वन तस्करहरू र वन कर्मचारीहरू डेपोहरू मिलेर जुन प्रकारले वैज्ञानिक नाउँमा वैज्ञानिकको नाउँमा नाम त गजब राख्यो त्यो वैज्ञानिकले तर काम चाहिँ अर्कै रहेछ भित्रभित्र। त यसकारण यो जुन वैज्ञानिकको नाउँमा जुन धमाधम काठको चाहिँ कटान भइरहेको छ काँचा काठहरू यसलाई नियन्त्रण हामीले गर्नै पर्छ। मोहम्मद इस्तियाक राईले बाँकेमा 65,000 क्युफिट काठ काट्ने भनिए पनि 1,50,000 क्युफिट बढी कटान गर्ने अनुमति किन दियो भन्दै प्रश्न गर्नुभयो। बाँके जिल्लाको म कुरा गर्छु, उहाँले कैलालीको कुरा गर्नुभयो। 65,000 लक्ष्य थियो भने झन्डै 250 गुणा 1,50,000 क्युफिटभन्दा बढी निकासी गर्ने काठ अनुमति किन दियो त्यसको प्रश्न चाहियो। वन तथा वातावरण मन्त्रालयका अनुसार देशभरको कुल 22,72,000 हेक्टर वनमध्ये 1,75,321 हेक्टर वन क्षेत्र मात्रै वैज्ञानिक वन व्यवस्थापनका रूपमा रहेको छ। 22,415 सामुदायिक वनमध्ये 750 वनमा मात्रै वैज्ञानिक व्यवस्थापन लागू गरिएको छ। क्षेत्रफल हेर्ने भने 1,77,321 हेक्टर छ, त्यो भनेको 22,415 सामुदायिक वन नेपालभर यसको 750 मात्रै वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको अवस्था छ। समितिले लकडाउनको मौका छोपी वैज्ञानिक वन व्यवस्थापनका नाममा फडानीका घटना बढिरहेको भन्दै छानबिन समिति गठन गरेको छ। सांसद प्रदीप यादवको संयोजकत्वमा प्रेमबहादुर आले र मीना सुब्बा सदस्य रहेका छन्।